नमस्कार, म हुँ अछन्त। आज स्रोत लघुकथा र उत्तर लघुकथा लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आज मैले वाचन गर्न खोजेको स्रोत लघुकथा छ ढुङ्गाको आँसु, नीरज कोइराला। आज मैले ऊ जोडले रोइरहेको देखेँ। ऊ भन्दै थियो, मेरो घर भत्किएको छ, मेरी जीवन सङ्गिनी खहरेमा बग्दैछ, म कसरी आँसु थाम्न सक्छु। ऊ भट्याउँदै सुक्क गर्दै थप्दै थियो, म जता ततै सजिलै बास बस्थेँ, हिमाल पहाड तराई भिरपाखा सबैतिर रमाएर बस्थेँ म आफ्नै जीवन सङ्गिनीलाई अङ्कमाल गरी। त्यसै गरी एकोरिँदो थियो। धेरै जीव तथा वनस्पतिको आश्रय दिनु मेरो धर्म थियो। धेरै मान्छेको घर बनाइदिएको थिएँ मैले। छानो छाएको थिएँ, आँगन सिँगारेको थिएँ। धेरै पुलेसा बनाउन सम्भव थिएन म बिना। मेरा आँसु आज कसरी रोकिन्छन्? तिनै पुलहरू र सयौं घरहरू बगाएको सम्झँदा उसका कुरा कसैले सुन्दैनन्। मैले सुनेर एक्लैले के पो गर्न सक्थेँ र? मन मात्र कुनियो। आज आफ्नै अर्धाङ्गिनी पानीमा बगिरहँदा ऊ डिलमा बसेर टुलु हेरेर रुन मात्र सक्छ, रोक्न सक्दैन। ऊ रुँदै भन्दैछ, आजका देश चलाउनेहरू, मलाई पत्थर पाषाण भनी दिलमा अडिन लगाउनेहरू किन म भन्दा कडा मुटु पारेर मेरो मुटु माटोको डलरसँग साट्दैछन्। सास हावामा उड्दा लास अड्न त माटी चाहिन्छ होला नि। 2078 असार 2 गते इटहरी भनेर लेखिएको यो ढुङ्गाको आँसु शीर्षकको लघुकथाले मानवेतर पात्र ढुङ्गा र माटो अनि म पात्र भन्ने तीनजना पात्रको कल्पना गरेको छ। यहाँ ढुङ्गाको सङ्गिनी, जीवन सङ्गिनी माटो बगेर गएको छ। त्यसैले ऊ यहाँ विलाप गर्दैछ। म जताततै पुग्थेँ, जताततै अडिन्थेँ। मलाई साथ दिने मेरी प्रेमिका थिइन्। अब ती बगेर गइन्। तिनलाई रोक्न छेक्न कसैले सकेन, कसैले चाहेन, बरु ठेले, होत्याइदिए, डलरमा साटिदिए, तर बचाएनन् भन्ने ढुङ्गाको कडा प्रतिरोध छ र एक किसिमको विलापमा कथा टुङ्गिएको छ। यसले अहिले वर्तमान घडीमा नेपाल आमाको इज्जत बेइज्जत गरिरहेका छन् हाम्रा नेतृत्वहरूले। तिनीलाई कठोर वज्र प्रहार गर्नु नै यो कथाको ध्येय हो भन्ने मैले चाहिँ बुझेको छु। अब यसको उत्तर दिने खालको अर्को उत्तर कथा
वाचन गर्न गइरहेको छु। प्रतीक्षा गर्नुहोस्। यहाँहरू सुन्दै हुनुहुन्छ स्रोत लौकथा नीरज कोइरालाको ढुङ्गाको आँसु र उत्तर लौकथा नन्दलाल आचार्यको भाइको आँसु। यो ढुङ्गाको आँसु र भाइको आँसु यी दुवै कथाहरू आज वाचन गरेर उत्तर लौकथाको सैद्धान्तिक पक्षमा सानो बहस गरेर आजको बसाइ समाप्त गर्ने ध्येय छ। यसै सिलसिलामा म यहाँहरू समक्ष अब भाइको आँसु लौकथा लिएर आएको छु। यो उत्तर लौकथा हो र यसलाई लेख्नुभएको छ नन्दलाल आचार्यले। कथा यसरी अगाडि बढेको छ। ए प्यारो मान्छे, हामी दम्पतिलाई कहिले अलग नगर है। माटोलाई अङ्कमाल गर्दै ढुङ्गाले भनेको कुरा यति बेला मैले सम्झेँ। धरतीमा म मात्र होइन, म तिमीहरूको दाम्पत्य जीवनमा दाग नलगाउँला। अरूहरूले लगाए म जिम्मेवार हुने छैन। मैले पनि पानी माथिको ओभानो बन्दै कुरा थुपारेको थिएँ। अहिले साउने भेल उर्लेर आयो। विशेष त दाजुहरूले भेल बग्ने बाटो प्राय बन्द गरिदिए। घार र रानी मौरी दुवै नासिँदाको कर्मी मौरीको जस्तो अवस्था भयो यसपाला भेलबाडीको। दाजुहरूको लालची बानी देखेर कटान र डुबान एकसाथ भयो। उँभोबाट ठेल्ने र उँधोबाट तान्ने खेल सुरु भयो। नियन्त्रणमा जुट्नुको साटो दाजुहरू आपसी दोषारोपणमा व्यस्त भए। भत्केको माटो सोहोरेर राख्नु कसैले चाहेनन्। डलर चपाउने सुरमा झन् बगाइदिए। भत्केको माटो सोहोरेर राख्न कसैले चाहेनन्। डलर चपाउने सुरमा झन् बगाइदिए। सिसिपिसी के जाति नामको जयगान गाउँदै जनताको आँखामा छारो हाल्दा भए। अर्थोक जे गर मेरो धर्मपत्नी फिर्ता गर। अर्थोक जे गर मेरी धर्मपत्नी फिर्ता गर। यही गुनासो ढुङ्गाको थियो। एक बुन्दे माग थियो। पत्नी सीता अपहरण पर्दाको पीडा रामलाई परे झैँ ढुङ्गालाई थियो। आफूले टेकेको माटो विदेशी दास बनेको टुलु टुलु हेरी बस्नु जिउँदो लास बन्नु थियो हाम्रा लागि। त्यसैले ढुङ्गाले मसँग आर्तनाद बिसायो। भाइलाई बोलाएर भने, जा भाइ, दाजुहरूको कुकृत्य सपारेर आइज। डलरसँग साटेको माटो फिर्ता लिएर आइज। उत्साहले ऊ गयो। अनेक देश चक्कर लगायो। फर्केर आएन। फोन गर्दा खुसी र सुखी छु भनेर अट्टहास हाँसो पो हाँस्यो। उसँग बेरोजगारी घाउ थियो। घाउ निको पार्न उतै पो किलो गाडेछ। उसँग बेरोजगारी घाउ थियो। घाउ निको पार्न उतै पो किलो गाडेछ। 2079 साउन 15 गते सिर्जनाकोटी सिरा। यसरी कथा अन्त्य भएको छ। एकचोटि अन्तिम टोकुरा म सुनाउँदैछु। उसँग बेरोजगारी घाउ थियो। भाइसँग बेरोजगारी घाउ थियो। घाउ निको पार्न उतै पो किलो गाडेछ। यसरी कथा अन्त्य भएको छ। यहाँ म दुईटाको निकट सम्बन्धलाई मिलाएर यो उत्तर लौकथाको अवधारणा यहाँहरूलाई पस्कन गइरहेको छु। म कुनै विज्ञ होइन, मैले आफ्नो अनुभव सुनाउने हो। मैले अहिलेसम्म
केही कथाहरू वाचन गरिसकेको छु। खगेन्द्र बस्यालज्यूको उत्तर लघु कथा, त्यसै गरेर जीवनजीको, दीपक निरोलाजीको र अहिले भर्खरै वाचन गरिएको नीरज कोइरालाजीको यसरी कथाहरू वाचन, उत्तर लघु कथा वाचन भइरहेका छन्, लेखिएका छन्। र यो उत्तर लघु कथा लेख्ने लामो परम्परा छ। नेपालमा पनि कसैको कथा मन पराइयो, मनले छोयो, त्यहाँ पात्र घटनावस्तुहरू कुन कुन कता पुगे, कसरी टुङ्गे, एउटा निचोड निकालेर टुङ्गिन्छ। त्यसपछि पनि सम्भावना कथानक लम्बिने, पात्रहरूले अनेक गतिविधि गर्ने, समाजलाई एक किसिमको सन्देश दिने, एक किसिमको समाजमा आक्रोश पोख्ने, समाजलाई को मनलाई तन मनलाई तान्न सक्ने सामर्थ्य अझै बाँकी हुन्छ। सर्जकको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। एउटा सर्जकले आफ्ना कुरा भनिसकेपछि त्यहीँबाट रसाएर, बिट मारेकै ठाउँबाट रसाएर अर्को सर्जकले, अर्को तवरले तिनै पात्रहरूलाई उपयोग गरेर केहीलाई घटाएर केहीलाई बढाएर चाहिँ अर्को सिर्जना गर्यो, आख्यानात्मक सिर्जना गर्यो भने त्यसलाई उत्तर लघु कथाको संज्ञा दिएको छ। यो परम्परा विश्वका अनेक समृद्धशाली साहित्यमा छ। त्यसै हिसाबमा नेपालमा पनि, नेपाली साहित्यमा यसको लामो, धेरै दीर्घ इतिहास त मैले देखेको छैन, तर एउटा रहर लाग्दो इतिहास छ र रहर लाग्दो वर्तमान पनि छ। हामी सिकारुहरूले स्तरीय रचनाहरूबाट प्रभावित भएर, ती रचनाका पात्रहरूबाट मोहित भएर तिनीहरूलाई आफू अनुकूलको बाटोमा लगेर नयाँ सिर्जना गर्न सक्छौँ। मैले रामविक्रम थापाको बसन्त आएन शीर्षकको एउटा कविता थियो। उहाँको कविता मलाई उहाँले पठाउनु भयो, शारदा पत्रिकामा पठाइदिनुहोस् भनेर। मैले त्यो कवितामा अर्को कविता जोडेर पठाएँ। बसन्त आयो हैन, आएन हैन, आयो। बसन्त आएन हैन, आउने बाटो नै पाएन भन्ने आशयलाई सँगालेर बसन्तले बाटो नै पाएन शीर्षकको अर्को कविता लेखेर पठाएँ। शारदाले एकै अङ्कमा बसन्त आएन एउटा शीर्षकको रामविक्रम थापाको कविता, अर्कातिर बसन्तले बाटो नै पाएन शीर्षकको मेरो कविता। यी दुवै कविता प्रकाशन भएको छ। यहाँ सवाल र जवाफको रूपमा त कविता पत्रिकामा प्रकाशन भएको छ। त्यसपछि लामो समयपछि मैले 2-3 रचना कान्तिपुर पत्रिकामा पाएँ र यसरी हामी उत्तर साहित्य, उत्तर आख्यान, उत्तर कथा, उत्तर लघु कथा यसरी सिर्जनाको परम्परालाई अगाडि बढिरहेको अवस्था हामी महसुस गर्न सक्छौँ। उपन्यास पनि लेखिएको छ। भारतमा त धेरै उपन्यासहरू उत्तर कथाको ढाँचामा लेखिएको छ र हामी सिकारुहरूले पनि सुरुमा उत्तर कथाकै रूपमा यदि हामीले साहित्य लेखन सुरुवात गर्यौँ भने हाम्रो जरो मजबुत हुन्छ, हाम्रो विश्लेषण शक्ति मजबुत हुन्छ र अर्को साहित्य सिर्जना गरिरहँदाखेरि आफै स्रष्टा र द्रष्टा दुवै बन्न सकिन्छ भन्ने आशय मैले बुझेको छु। आज यति भन्दै नीरज कोइरालाको यो ढुङ्गाको आँसु आफैमा प्रतीकात्मक छ। शीर्षक देश बेचिएको छ, त्यो बेचिएको पीडा एउटा पत्थरले पनि उद्घाटन गरिरहेको छ। पत्थरको अर्थ भयो सोझा सिधा नेपालीहरूले
आफ्नोपन मेटाएको, आफ्नोपन हराएकोमा बडो चिन्ता यहाँ व्यक्त गरिएको छ। त्यसलाई नै मलजल दिने खालको मैले भाइको हाँसो शीर्षकको यो अर्को कथा सिर्जना गरेको छु। त त्यसले चाहिँ के भन्दैछ एकैछिन। यो ढुङ्गाको आँसु प्रतीकात्मक भयो भने भाइको आँसु चाहिँ सोझो छ। भाइको आँसु चाहिँ गरिबीसँग छ। नेपालीपन हराउँदै जानुको अर्थ, नेपालीहरूलाई वैराग्य लाग्नुको अर्थ, नेपालीहरूले आफ्नो देश र राष्ट्रियता बिर्सनु र लत्याउनुको अर्थ बेरोजगारीले नै हो। घाँसबास कपासको समस्या समाधान गर्न चारचौरास जुट्नु परेकोले आफ्नोपनलाई उनीहरूले मेटेका हुन्। उनीहरू बाध्य भएर यो विश्वव्यापीकरणको युगमा प्रवेश गरेका हुन्। मान्छे भएर बाँच्नका लागि हरेक काम गर्नु पर्दो रहेछ, हरेक ठाउँमा पुग्नु पर्दो रहेछ। एउटा पहिचान लिएर आफ्नोपन अँगालेर आफ्नै स्वदेशमा दुःख सुख गरेर खान नमिल्दो रहेछ। सिधै धोका दिने मन नहुँदै पनि बाङ्गो बाटोबाट आफ्नो राष्ट्रलाई नै धोका दिनुपर्ने बाध्यता कतिपय नेपालीहरूको छ भन्ने आशयलाई यो दोस्रो लोककथाले सम्बोधन गरेको छ। यहाँ दाजुले जो म पात्र भनेर यहाँ देखाइएको छ, म पात्रले चाहिँ ढुङ्गाको बहलाई निर्मूल पार्नको लागि, दाजुहरूले गरेको गल्तीलाई सपार्नको लागि भाइलाई पठाएको हुन्छ। दाजु भन्नाले देशका शासकहरू जसले एमसिसी, एसपीपी के सम्झौताहरू गरेका छन् र गरिरहेका छन्। देशलाई विभिन्न सन्धि र सम्झौताहरूबाट देशलाई अधोगतितिर लाने जुन काम गरिएको छ, इतिहासले त्यसलाई बकाइदा लेखिसकेको छ। नेपाली जनताले मूल्याङ्कन गरिसकेका छन् र तिनीलाई चाहिँ आफ्नो टाउकामा राखेर हिँड्न बाध्य पनि छन्। त ती विभिन्न सन्धि सम्झौताहरू मार्फत आफ्नो राष्ट्रलाई, आफ्नो राष्ट्रियतालाई बेच्न पुगेका यी हाम्रा अग्रजहरूको गलत कार्यको भण्डाफोर गर्नका लागि अबका यो नयाँ पुस्ताले जुझ्नु पर्दछ भन्ने आशय दोस्रो कथामा देखाइएको छ। र दोस्रो कथाले त्यो पुरानो पुस्ताले गरेको गल्ती र कमजोरीको भण्डाफोर गर्ने अभियानमा जुटेको छ, तर ऊ सफल भएको छैन। किनभने घाँसबास र कपासको पछाडि ऊ दगुरेको छ र बीच बाटैमा ऊ हराएको छ बेरोजगारले गर्दा। बेरोजगारी घाउ बोकेकाले त्यसैलाई निको पार्न ऊ किलो ठोकेर बसेको छ, यानि कुनै ठाउँमा गएर नोकरी गरेर बसिरहेको छ। अब उसलाई ऊ भनिरहेको छ, अब मलाई आनन्द छ, मलाई अब कुनै चिन्ता छैन, काम पाएको छु, माम पाएको छु, मलाई यहाँभन्दा अर्थ मेरो जीवन नै छैन। काम गर्न पाऊँ, माम खान पाऊँ, यति नै हो मेरो जीवन, योभन्दा मैले बाहिर सोच्नु परेको छैन भन्ने आशयको कथन उसले सारेको छ। यसरी नयाँ पुस्ता पनि पतनतिर गइरहेको छ, राष्ट्रियतातिर, नेपालीपन जोगाउनतिर, आफ्नो पुर्ख्यौली श्रीलाई श्रीवृद्धि गर्नतिर नलागेर बाध्य भएर कठोर बाटो आफ्नोपन नै मेटाउन खोजिरहेको छ भन्ने एउटा धर्मरिन्दु अवस्थालाई सम्बोधन गर्दै यो कथा टुङ्गिएको छ। यसरी ढुङ्गाको आँसु र भाइको आँसु दुवै कथाहरू यहीँ समाप्त हुन्छन् र मैले उत्तर लोककथा लेखनमा यहाँहरू पनि अग्रसर हुनुहोस् भन्ने कामना र चाहनाका साथ मैले लिखित र मौखिक दुवै तवरले कथाहरू सार्वजनिक गरेको छु। अवश्य पनि श्रवण गर्नुहोला, झर्को नमानिकन, र यहाँहरूले पनि
होस्टेमा हैसियत थप्नुहोला भन्ने आग्रहका साथ यो बसाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।